दाङको तुल्सीपुरमा उपमहानगरपालिकाले उठाउने विभिन्न व्यक्तिगत व्यवसाय बोर्डहरूको कर उठाउने विषयमा विभिन्न टीका टिप्पणी हुने गरेको छ। स्थानीय तहले ठूला उद्योग तथा संस्थागत होर्डिङ बोर्डहरूको कर उठाउने प्रावधान छ, तर व्यक्तिगत व्यावसायिक प्रयोजनको लागि लगाइएका बोर्डहरूको कर उठाउन थालेपछि व्यवसायीहरू विरोधमा उत्रिएका हुन्। लुम्बिनी प्रदेशका 12 जिल्लामा फरक फरक कर उठाउने दर रहेको छ, जसले गर्दा व्यवसायहरूमा समस्या पर्ने देखिन्छ। तर म मेरो होइन विज्ञापन गरेको पैसा को ट्याक्स लिनुहोस्। विज्ञापनभन्दा परिचय खुल्ने भनेको मतलब कि कसैले कि फल्नु हार्डवेयर लेख्यो, आफ्नो नाम मात्रै परिचय खुल्यो भने अहिले नलिदिनुहोस् यसलाई अहिले, किनभने व्यापारीलाई पनि अहिले हामीले चाहिँ अहिले अहिले भर्खरै चाहिँ व्यापारीलाई तपाईँले चाहिँ यो ट्याक्स तिर्नुपर्छ भनेर तुलसी उद्योग मान्छेले भन्ने पक्षमा परिचय खुल्नेको हामी तिर्दैनौँ। अहिले जब परिचय खुल्नेको मा बसेर एकचोटि नगरपालिका हामी चाहिँ सम्बन्धित निकाय बसेर छलफल गरौँ, सम्बन्धित अरू नगरपालिकाले तोकेको भन्दा बरु 10 रुपियाँ बढी लिनुहोस्, 20 रुपियाँ बढी लिनुहोस्, त्यो सयौँको फरक पार्दाखेरि अलि चाहिँ हाम्रो चाहिँ यहाँ व्यवसाय पनि आकर्षित भएको छ। उपमहानगरले साइन बोर्ड तथा होर्डिङ बोर्डको कर उठाउन लाग्दा न्यायचित नभएको व्यवसायीहरूको भनाइ छ। कोही मान्छेले 4-5 लाख रुपियाँ लगाएर व्यापार व्यवसाय सुरु गरेको हुन्छ, उसैलाई नै उसैले आफ्नो स्व परिचय खुल्ने बोर्डको लागि वार्षिक 40-50 हजार रुपियाँ कर तिराउनु न्यायचित हुन्छ जस्तो मलाई आफूलाई चाहिँ लाग्दैन। होइन, म त यो हिसाबले कर तिर्ने पक्षमा म छैन। अब सबैले कि मलाई टाइम दिनु पऱ्यो, 3 महिना 6 महिना टाइम दिनु पऱ्यो नि त मलाई पनि। तपाईँले यस्तो गर्नुभएको छ कि समयमै सूचना दिन सक्नु पर्थ्यो, समयमै सूचना नदिइसकेपछि त उहाँले मलाई टाइम दिनुपऱ्यो नि त मेरो बोर्डको साइज घटाउनलाई, अथवा मैले आफूले व्यवसाय सञ्चालन गरिसकेको व्यवसाय सो परिचय खुल्नलाई। त मैले जति सक्यो आफ्नो घरमा आफूले भाडामा ल्याएको घरमा त ठुलो सबैलाई देखाउने तरिकाले ठुलै बोर्ड राख्न चाहन्छु नि म, लगायत सम्पूर्ण व्यापारीले त्यही चाहन्छ। तुलसीपुर उपमहानगरपालिकाले भने प्रदेश सरकारको नीति अनुसार कर उठाउन सुरु गरेको जनाएको छ। यो अधिकार स्थानीय सरकारलाई दिएको छ। यहाँबाट संलग्न भएको रकम मध्ये 40% प्रदेश सरकार र 60% उपमहानगरलाई आउँछ, तर उपमहानगरले सबै बोर्डहरूमा कर नलगाएको बताउँछन्। अब व्यापारीहरूले पनि हामीले चाहिँ एउटा सूचना हाम्रो एउटा पसलको नाम नामाकरण सहित हाम्रो पसल यहाँनिर छ भन्न पनि नपाउने भयौँ, यसमा पनि स्थानीय सरकारले कर लगायो भनेर भन्ने गुनासो पनि स्थानीय सरकारले सुनेको छ। तर त्यो होइन, 24 वर्ग फिट मुनिको सूचनामूलक आफ्नो पसलको आफ्नो व्यापारको सूचना दिने बोर्डका लागि स्थानीय सरकारले 1 रुपियाँ कर पनि लिएको छैन। त्योदेखि माथिका बोर्डहरूमा व्यापारिक हिसाबले राखिएका बोर्डहरूमा कर लगाएछ, त्यो पनि तपाईँको क्राइटेरिया छुट्याएको छ। प्रिन्ट बोर्डलाई तपाईँको डिजिटल को बोर्डहरूलाई भनेर त्यो करहरू सबै त्यसको आधारले कर वर्गीकरण गरेका छ, र जसरी व्यापारीहरूले गुनासो गर्नुभएको छ त्यो हिसाबले हामीले कर लगाएको छैन। यता तुलसीपुरमा कर उठाउने टेन्डर जेन्सन कन्स्ट्रक्सन एन्ड जेन्सन सप्लायर्स कम्पनीले पाएको छ। यो कम्पनीले 2077 सालदेखि 2080 सालसम्मको लागि ठेक्का पाएको छ। तुलसीपुरमा 2000 भन्दा बढी व्यवसाय छन्। अहिलेसम्म 4 जनाले मात्र कर बुझाएका छन्। हामीले चाहिँ 3 जना स्टाफहरू राखेर कर्मचारी राखेर फिल्डमा काम गर्यौँ। व्यवसायहरूले चाहिँ यो कर चाहिँ दिँदै दिँदैनौँ भनेर चाहिँ एकदम नसुहाउँदो बालहट देखाउनु भयो यसमा चाहिँ। र नगरपालिका उद्योग वाणिज्य सङ्घले पनि आवश्यक समन्वयमा पहल गर्न सक्नु भएन, र यो नितान्त रूपमा अहिलेसम्म चाहिँ लगभग 4 जना पार्टीहरूले मात्रै व्यवसायहरूले मात्रै दिनुभएको छ अहिलेसम्म यो कर। लगभग 2000 को हाराहारीमा यहाँ व्यवसाय हुनुहुन्छ, 2000 को हाराहारीमा व्यवसाय हुँदाहुँदै पनि 4 जना व्यवसायबाट मात्रै विज्ञापन कर भुक्तानी लिन सकेका छौँ अहिलेसम्म। जिल्लामा 2 उपमहानगरपालिका छन्, तर घोराई उपमहानगरपालिकाले भने यसरी कर उठाएको छैन, तर ठुला ठुला कम्पनीको होर्डिङ बोर्डहरूमा भने कर लिँदै आएको छ। करको नाममा व्यवसायहरूलाई मर्का नपार्ने पनि उपमहानगरको भनाइ छ। कुनै किराना पसल अथवा कुनै फेन्सी पसल अथवा कुनै कपडा पसल भनेर आफ्नो पसलको माथिबाट लगाउनु भएको आफ्नो प्राइभेट चाहिँ मतलब निजी पसलहरूको अगाडि चाहिँ हामीले त्यस्तो कर लिने गरेका छैनौँ। बजारका चोकहरूमा ठुल्ठुला इन्डस्ट्रिजहरू ठुल्ठुला उद्योगहरू हामीले एउटा कार्यविधि बनाएर यस्ता ठुला होर्डिङ बोर्डको कति पैसा लिने भन्ने किसिमको एउटा कार्यविधि बनाएर एउटा कन्सल्टेन्टलाई हामीले चाहिँ ठेक्का दिएका छौँ, र उनीहरूले त्यो सम्बन्धित कम्पनी अथवा सम्बन्धित उद्योगहरूसँग उनीहरूले समन्वय गरेर खास गरिकन उनीहरूसँग ट्याक्स लिएर हामीले निश्चित कर चाहिँ हाम्रो गराई महानगरपालिकाले तिर्छ।
एकातिर कोरोना कहरका कारण थलिएका व्यवसायीहरू बिना कुनै बहानामा कर उठाउने कार्यले व्यवसायीहरू धराशायी अवस्थामा पुगेका छन्। यसरी व्यवसायीहरूको हित विपरीत काम गर्दा व्यवसायी पक्कै पनि मारमा पर्नेछन्। तसर्थ राज्यले व्यवसायीहरूलाई पनि सहज हुने गरी काम गर्न आवश्यक देखिन्छ। राज्य खबरका लागि दाङ घुराईबाट दीपक ओलीको रिपोर्ट।